नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक अनि आम जनसरोकारका विषयमाथि केन्द्रित रहेर हामी कार्यक्रममा छलफल गर्ने गर्छौँ। आज हामी नेपाली राजनीति कता जाँदैछ, नेपाली राजनीति कस्तो हुँदैछ, यो विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ एमाले नेता रविन्द्र अधिकारीसँग। यति बेला मुलुकको सिङ्गो राजनीति अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि केन्द्रित छ। राजनीतिक दलहरूले नै लोकमान सिंह कार्कीलाई आयोगको प्रमुख आयुक्तका रूपमा नियुक्त गरे। सँगसँगै राजनीतिक दलहरू अहिले उनको कारबाहीका लागि एक ढिका हुनुपर्ने र यही विषयलाई लिएर राजनीतिक सहमतिको बाटो खोज्नुपर्ने जिकिरमा पुगेका छन्। फेरि पनि कतिपय राजनीतिक आलोचक एवं विश्लेषकहरू नेपाली राजनीति शुद्ध छैन, यस अर्थले आफै फोहोर गर्छन् र फोहोर पन्छ्याउनका लागि उनीहरूलाई बेला बखतमा निकै धौधौ पर्छ। लोकमान सिंह प्रकरण अहिले त्यसकै एउटा रूप हो भन्ने गर्छन्। एमालेको पहलमा लोकमान सिंह कार्कीमाथि महाअभियोग प्रस्ताव अगाडि बढाइएको छ भनिएको छ। फेरि पनि मुलुकको ठुलो दल भनिएको काङ्ग्रेसले त्यसलाई सजिलो गरी ग्रहण गर्न सकेको छैन। यो प्रकरणमा दलहरू एक ढिका हुन सकेनन् भने राजनीति झन धमिलिने छ भनिएको पनि छ। नेपाली राजनीति किन सही ढङ्गबाट नागरिकको अपेक्षाकृत सोचाइबाट अगाडि बढ्न सकेन त? हामी अख्तियारको यो प्रकरण सँगसँगै राजनीतिको चरित्रमाथि पनि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ एमाले नेता रविन्द्र अधिकारी, उहाँलाई स्वागत गरौँ। अधिकारीज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। राजनीति बिग्रेको हो, राजनीतिप्रति नागरिकको जुन घृणा भाव छ त्यो ढङ्गको राजनीतिक चरित्र विकास भएको हो। तपाईँ राजनीतिमै खेली खाइ हिँडिरहँदा नागरिकको त्यो घृणाभावले तपाईँलाई कहिलेकाहीँ केही सोच्न बाध्य गराउँछ? राजनीति आफैमा गलत कुरा होइन। मुलुकको समाजको व्यवस्थापनको लागि राजनीति अनिवार्य शर्त हो। जब राजनीति निश्चित सत्ता स्वार्थमा जोडिन्छ, जब राजनीति व्यक्तिका महत्त्वाकांक्षाहरू पुरा गर्ने साधन बनाउन खोजिन्छ, जब राजनीतिलाई आफ्ना हितमा प्रयोग गर्न खोजिन्छ, शक्ति आर्जन गर्नका लागि प्रयोग गरिन्छ, तब राजनीतिले विकृत रूप लिन्छ। र एउटा कुरा आज आएर गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने भएको छ। यति लामो राजनीतिक अभ्यास, यसलाई साह्रै छोटो भन्न मिल्दैन। यति लामो राजनीतिक अभ्यास हुँदाखेरि पनि हामीले हाम्रा खास लोकतान्त्रिक मूल्यहरू, चरित्रहरू निर्माण गर्न सकेका छैन। भनेको राजनीति स्वार्थ केन्द्रित, सत्ता केन्द्रित बढी छ। बढी अब यसलाई बदल्नु आवश्यक छ। त्यसैले मैले भन्न खोजेको हाम्रो लोकतन्त्रको किन संस्थागत विकास हुन सकेन भन्दाखेरि पनि हाम्रो लोकतन्त्रको संस्थागत विकास हुन नसक्नुको पछाडि हाम्रो राजनीतिक दल, हाम्रो राजनीतिक नेतृत्वको चरित्र त्यस हिसाबबाट हामीले निर्माण गर्न सकेनौँ। एक। दोस्रो, हाम्रो राजनीति केका लागि भन्ने कुरामा पनि स्पष्ट हुन सकेनौँ। पहिला परिवर्तन ल्याउने भनियो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याइयो। त्यसपछि मुलुकको समृद्धि विकासका लागि लाग्नुपर्ने राजनीति सत्ता स्वार्थका लागि, सत्ता समीकरणका लागि, शक्ति आर्जन गर्नका लागि, बलियो हुनका लागि प्रयोग गर्ने भयो। त्यो त एमालेमै पनि छ नि, होइन? तपाईँकै पार्टीभित्र पनि छ। कमी बेसी हो, सबैमा छ नि। तपाईँले चिर्न सक्नुहोला अथवा तपाईँको पुस्ताको राजनीतिक नेतृत्वले चिर्न सक्नु? मैले सबैभन्दा पहिला यो राजनीति नैतिकता भनेको किताब पढाएर चारवटा घोकाएर आउने कुरा होइन, कण्ठ गरेर हुने कुरा होइन, अभ्यासकै क्रममा हो। अभ्यासको क्रममा हामी एक हिसाबसँग मूल्यवान राजनीति थियो जति बेला हामी स्वतन्त्रताको लडाइँ लडिरहेका थियौँ, प्रजातन्त्रको, गणतन्त्रको लडाइँ लडिरहेका थियौँ, अथवा त्याग बलिदान। त्यो बेलामा चाहिँ एउटा नैतिक मूल्य आचरण, होइन, त्यो कुरा चाहिँ देखिन्थ्यो। जब हामी परिवर्तन पछाडि, खास गरिकन 46 सालको परिवर्तन पछाडि, म 46 साललाई नै त्यो डिमार्केसन भन्छु, 62-63लाई मान्दिनँ। 46 सालको आन्दोलनदेखि नै राजा संवैधानिक हुने प्रक्रियामा गयो। 62-63 को मुभमेन्टले बाहिर पारेको भए पनि बीचमा अलिकति प्रतिगमनको काल हो, मूलत राजनीतिक दलहरूको नेतृत्वकै काल हो राजा संवैधानिक भए पछाडि।
त्यस बेलामा राजनीतिक दलहरूले कतिपय दलले नेकपा एमाले एउटा समय ज्यादै राम्रो गर्यो, अहिले पनि गरिरहेछ भन्न सकिन्छ। तर हामीले राजनीतिक दलहरू केका लागि, पार्टी केका लागि, अब पार्टीहरूले गर्नुपर्ने काम के हो त्यो ठिक ढङ्गले डिफाइन गर्न सकेनौँ। जसले गर्दा पार्टीभित्रै शक्ति आर्जन गर्ने कुरामा पार्टीहरू अल्झिए, विभाजनका शिकार भए र विभाजनले अन्तमा कतिपय प्रतिगमन अनि अनेकन अवस्थामा पुर्याइदियो, युद्धमा पुर्याइदियो। अब तपाईँहरू यति बेला एउटा संवैधानिक आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई हटाउने, महाअभियोग लगाउने, कारबाही गर्ने ध्यानमा हुनुहुन्छ र लोकमान सिंह कार्कीमाथिको महाअभियोग प्रस्ताव पारित भयो भने नेपाली राजनीतिको चरित्र सुध्रने एउटा त्यो मानक घटना हुनेछ, अथवा लोकमान सिंह कार्कीलाई कारबाही गरे सँगसँगै तपाईँहरूको आचरणमा परिवर्तन आउला? त्यसका लागि तपाईँहरूले महाअभियोग अगाडि बढाउनु भएको हो, हामीले कसरी बुझ्ने? सबैभन्दा पहिला लोकतन्त्रको संस्थागत विकासका लागि राज्यका सबै निकायहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, संवैधानिक अङ्गहरू सबैले स्वतन्त्रतापूर्वक, निर्भीकतापूर्वक काम गर्नुपर्दछ। ती इन्स्टिट्युसनहरू, ती संस्थाहरू बलिया भयो भने मात्रै लोकतन्त्र बलियो हुन सक्छ। ती संस्थाहरू बलिया र प्रभावकारी भयो भने गलत जनताबाट निर्वाचित भएर आए भन्ने नाममा, पार्टीका नाममा, नेताका नाममा हुने अनियमितताहरूलाई अथवा नराम्रा कुराहरूलाई त्यसले नियन्त्रण गर्न सक्छ। तर आज अख्तियारको जुन पनि क्रियाकलापहरू भए यसले वास्तवमा समाजमा सदाचार निर्माण गर्नको निम्ति, उच्च नैतिक आचरण निर्माण गर्नको निम्ति यसले भूमिका खेल्न सकेन। बरु राज्यका विभिन्न संरचनाहरूमाथि समानान्तर गतिविधिहरू चलाएर त्यसलाई डिफङ गराउने र एउटा अराजकतालाई निर्माण गर्ने काममा प्रोत्साहन भयो। जसले गर्दाखेरि म के लाग्छ भने यो एउटा, यसले सबै गर्छ म भन्दिनँ, यसको मतलब लोकमान चाहिँ को क्रियाकलापहरूको बारेमा क्वेसन उठिरहँदा अरूका उठ्नै नहुने छन्, अरू सबै राम्रा पवित्र म भन्दिनँ। तर आज यो संविधान अनुसार काम गर्नुपर्ने, यो व्यवस्था अनुसार काम गर्नुपर्ने, आफ्नो इन्स्टिट्युसनलाई राम्रो बनाउनु पर्ने, बिना पूर्वाग्रह काम गर्नुपर्ने, जनताको सर्वोच्चतालाई स्वीकार गर्नुपर्ने, संवैधानिक होइन कानुनी सर्वोच्चलाई, कानुनको शासनलाई मान्नुपर्ने, विधिको शासनलाई मान्नुपर्ने अवस्थाबाट टाढा गएर यसलाई नै खोक्रो बनाउने जुन काम भएको छ यो नियन्त्रण हुन्छ। यो नियन्त्रण सँगसँगै ठाकुरजी, यो नियन्त्रण सँगसँगै जब प्रश्न अख्तियारको प्रमुखमाथि उठिरहेछ भने अरू प्रश्नहरू हरेक ठाउँमा उठ्नेछन्। ती प्रश्नहरूको सबैले जवाब दिनुपर्नेछ, त्यसको सामना गर्नुपर्ने परिस्थिति आउँछ। एउटा व्यक्तिले तपाईँहरूले जारी गरेको संविधान उल्लङ्घन गर्यो, मानेन। एउटा व्यक्तिले तपाईँहरूले स्थापित गरेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्न दिएन। यत्रो ठुलो त्रास पाल्नुपर्ने कस्तो राजनीति, कस्तो गणतन्त्र, कस्तो राजनीतिक परिवर्तन गर्नुभएछ? हामीले त्यही त, हाम्रा परिवर्तनहरूमा हाम्रा निष्ठाहरू कमजोर भए पछाडि दलका नेताहरूको निष्ठाहरू कमजोर, इमान्दारिता कमजोर, नैतिक धरातल कमजोर भएपछि उत्पन्न भएको यो हामीले महाभियोग लोकमानमाथि लगाउँदैछौँ र प्रश्न हामीमाथि उभिएको छ। महाभियोग उनीमाथि लाग्दैछ तर प्रश्न हामीमाथि उभिएको छ। त्यो प्रश्नको हामीले सामना गर्नुपर्दछ। यसले नै मलाई लाग्छ एउटा नैतिक एउटा बाटो हामी हिँड्नेछौँ कि हामीले राजनीतिमा के कुरालाई प्रोत्साहन दिएका छौँ? शक्तिलाई, बललाई, पैसालाई, गुन्डागर्दीलाई, मसललाई हामीले प्राथमिकता दिइरहेका छौँ, अनियमिततालाई प्राथमिकता दिइरहेका छौँ भनिसके पछाडि यो हटाउनु पर्यो। त्यसो हो भने लोकमानलाई कारबाही गर्ने त तपाईँले भनेका जस्तै राजनीतिक दल र तिनका नेता कार्यकर्तालाई कारबाही गर्ने निकाय, त्यो शक्ति कोसँग? त्यो अख्तियार हो, न्याय हो, जनता हो। होइन, फेरि ठाकुरजी एउटा कुरा भ्रम नरहोस्, अख्तियारले कसरी काम गरिरहेको थियो? अख्तियारले बेइमानहरूसँग हात मिलाउने, अधिकांश त म सबै भन्दिनँ, राम्रोसँग अनुसन्धान र चाहिँ नगरिकन काम गर्ने, खास निश्चित स्वार्थहरूमा काम गर्ने। यदि अख्तियारले इमान्दारितापूर्वक काम गरेको भए, गलत मान्छेलाई गलत भने त्यसको राम्रोसँग अनुसन्धान गरेर कारबाहीको दायरामा लगेको भए, जसलाई जो गलत छ कारबाहीको दायरामा लगेको भए,
एउटा सुशासन कायम अब गरेको भए तपाईँले आज यो यसो क्वेसनै आउँदैन थियो। तपाईँले यसो भनिरहँदा हेर्नुहोस् है, जब शिविरभित्रको अनियमितता अब अत्कियारले छानबिन गर्ने रे भन्ने हल्ला बाहिर आयो, एकीकृत माओवादीभित्र पहिरो गयो, होइन अत्कियारले त एमालेका नेताहरूलाई पनि नछोड्ने रे भन्ने कुरा आयो, तपाईँहरू माओवादीको हस्ताक्षरमा जुट्नुभयो। यदि अत्कियार गलत थियो अथवा लोकमान सिंह कार्कीको प्रवृत्ति गलत थियो भने त त्योभन्दा पहिले नै पनि त तपाईँले कामयोग ढङ्गको होइन है तपाईँको शैली, यो शैली भएन, तपाईँ विधान त हुनुहोस् भनेर निर्देशन गर्नुहुन्थ्यो होला। म चाहिँ ठाकुरजी, यो अहिले अचानक महाभियोगको प्रस्ताव दर्ता भएको होइन। संसदमा मैले 2-3 पटक, अरू धेरै साथीहरूले पनि, स्पेसली मैले बोलेको छु, पोखरा विश्वविद्यालय लगायतका विभिन्न ठाउँहरूमा चाहिँ इन्स्टिट्युसनहरू नै समाप्त पार्ने गरी काम भए, काम गर्ने तरिका भएन। यद्यपि हामी पूर्वाग्रही हुन सक्थ्यौँ। म चाहिँ सुरुवातमै नेताहरूलाई सबैलाई उहाँ वास्तवमा अरू कुराहरूमा फिट हुनलाई अख्तियारको प्रमुखमा फिट हुनुहुन्न है, उपयुक्त होइन है, उपयुक्त पात्र होइन भनेर भन्ने मान्छे हो हामी। उहाँको त्यो योग्यता त्यो पनि पुग्दैन। अनि तपाईँहरूले त कारबाही नै गर्नुभयो भने होइन, गणतन्त्र त्यो मिलेन। सबैभन्दा बढी लखटेको पात्र र आरोपित पात्र हो। त्यसो उहाँलाई ल्याएर विराजमान गराइ चोख्याइयो। अब यस पछाडि स्वाभाविक आइसके पछाडि यदि उहाँले राम्रोसँग काम गरेको भए यो अघिल्लो कुराहरू जान्थे, राम्रोसँग काम गर्नु भएन। अर्को बिचमा हामीले संसदको समितिमा, म सभापति छु, समितिमा बोलाउँदाखेरि किन आउनुहुन्न? किन संसदप्रति जवाबदेही हुनुहुन्न? संसद भनेको रविन्द्र अधिकारी होइन नि त, पहिलाको सुभाष नेमाङ होइन नि, अहिले अनेसरी घरती मगर अर्को कोही एमपी होइन नि। संसद भनेको त एउटा मान्छे होइन नि, जनताको प्रतिनिधिमूलक थलो हो। संसदलाई अस्वीकार गर्नु भनेको जनतालाई अस्वीकार गर्ने कुरा हो। त्यो आउनुहुन्न, गर्दा गर्दा क्षेत्राधिकारभन्दा बाहिर जानुहुन्छ अनि न्यायिक सर्वोच्चता मान्नुहुन्न र त न्यायिक आदेशहरू चाहिँ अदालतको आदेशलाई पालना गर्नुहुन्न। समानान्तर ढङ्गले आफूले गतिविधि चलाएर चाहिँ सब म चाहिँ छु भन्ने देखाउनु छ। लोकतन्त्रमा त्यो दादागिरी चल्दैन नि त। त्यस कारणले यो कुरा आज आएको होइन, आइरहेको थियो। बिचमा 3 जना मान्य साथीहरूले, गगनजी, धनराजजी, श्यामजीहरूले चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभयो। हामीले भनेको सार्वजनिक महत्त्वको प्रस्तावले के गर्छ? यदि हो भने महाभियोगै दर्ता गर्नु पर्यो। त्यस अधिकारीज्यू यहीँनिर जस्तो अब 3 जना माननीयज्यूहरूले ध्यानाकर्षण प्रस्ताव अगाडि बढाइसकेपछि एउटा समितिले यो आवश्यक छैन भनेर त बैठकमै खारेज गरिदियो। हेर्नुहोस्, संविधान यो संसदको बैठकमा त्यो मुद्दा त जान पाएन। तपाईँहरू पनि रमिता हेरेर बस्नु होइन। अब यो चाहिँ के भने यो कानुनी राज्यको लडाई हो कि तपाईँहरूका राजनीतिक दलभित्रका केही शक्तिशाली नेताहरूको इगोको लडाई हो भन्ने कुरा हामीलाई बुझाइदिनु। यो राजनीतिक दलका नेताहरूको शक्तिको लडाई हुँदै होइन। यो लडाईले अन्ततः अनियमित गर्ने, गलत गर्ने राजनीतिक दलका नेता अरू कसैलाई पनि छोड्नु हुँदैन। त्यस कारणले त्यो होइन। कसैले त्यसलाई एकछिन छेडी उम्कनको निम्ति प्रयोग गरेका छन् भने त्यसले चाहिँ ढुक्क नबसे हुन्छ, त्यसले चाहिँ उन्मुक्ति पाउँदैन। मैले यति मात्रै भनाइ हो कि हामीले जब यी श्रृङ्खलाहरूबाट उहाँ बन्ने प्रक्रिया पर्खौँ र हेरौँ भन्ने पनि भयो, काम गर्ने प्रक्रिया सबै हेरिसके पछाडि यो आजको 81 भएको कुरा होइन, एउटा श्रृङ्खलामा भएको कुरा हो। र यो हुने बित्तिकै सबै कुराहरू भयो भन्ने पनि होइन। यो हुने बित्तिकै भयङ्करै के हो, यो त सामान्य संविधानमा व्यवस्थै छ नि। एउटा कुरा के छ भने हामीले डेमोक्रेसीले मानेको कुरा के हो भने ठाकुरजी, जनताले निर्वाचित गरेको मान्छे पनि भोलि भ्रष्टाचारी हुनसक्छ, जनताले निर्वाचित गरेको मान्छे पनि भोलि तानाशाह हुनसक्छ होइन। निर्वाचित सरकारले कसैलाई नियुक्ति गर्यो, संवैधानिक उसले चाहिँ परिषदले कसैलाई नियुक्ति गर्यो, त्यो पनि भोलि खराब हुनसक्छ। त्यसै भएको हुनाले त महाभियोग राखेको, त्यही भएको हुनाले त अरू व्यवस्थाहरू राखेको, अख्तियार राखेको होइन र। त्यसले गर्दाखेरि डेमोक्रेसीमा सबै राम्रो त्यसलाई चेक गर्ने कुराहरू हुन्छ। हामीले चेक गरेको एउटा अब अख्तियार जस्तै निकायलाई चेक गर्नका लागि त महाभियोग छ, कानुन पनि छ, तपाईँहरू हुनुहुन्छ। राजनीतिक दलको बेइमानीलाई चेक गर्ने र कारबाही गर्ने राजनीतिक दलको बेइमानीलाई चेक गर्ने सबैभन्दा ठुलो जनता हो, आवधिक निर्वाचन हो। दोस्रो त्यस बिचमा गर्ने अख्तियार हो, अदालत, अरू धेरै निकायहरू छन्, स्वयं संसद हो र स्वयं राजनीतिक दलहरू। दृष्टान्त कहिले आउला? अब नागरिकको तपाईँले जनमतको कुरा गर्नुभयो,
गरिब मुलुक र त्यसमा गरिब अथवा दरिद्रता बोकेका मतदाता हामी नागरिक म त्यो को मान्दिनँ। हाम्रो न्यायिक निष्पक्षता कति हुन्छ, हाम्रो चेतना कति छ भन्ने बहसको विषय हुन सक्छ। होइन ठाकुरजी, किनभने दोस्रो संविधान म त्यो मान्दिनँ। निर्वाचनमै पनि नेपालको 1 किलो चामल 1 किलो चिनी वितरण गरे भरमा चुनाव जितेका ठाकुरजी होइन, पैसाले जित्यो होला, मसलले जित्यो होला, अनेकन कुराले जित्यो होला। त्यसरी जिताउँदाखेरि त सबैसँग पैसा र मसल हुँदाखेरि पनि किन जित्न सकेका छैनन् नि त। 100% त्यहाँ गयो भन्ने म ठान्दिनँ। बेसिकल्ली आधारभूत रूपमा 50% भन्दा बढी, 60% भन्दा बढी जनमत जनताको भावना अनुसार नै प्रकट भएको छ। अब हो त्यसलाई हामीले कहाँ पुर्याउनुपर्छ? 90, 95, 98, 99 पुर्याउनु पर्दछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जनताले फैसला गर्नै सक्दैनन्, जनताले अपराधीलाई दण्ड दिनै सक्दैनन् भन्ने म मान्दिनँ। यसको अर्थ नेपाली राजनीतिभित्र राजनीतिक अपराधीहरू छन्, उनीहरूले कारबाही भोग्नुपर्छ एकदम भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? संसारको जहाँ जुनसुकै राजनीतिमा पनि राम्रा पनि छन्, खराब पनि छन्। खराबलाई डेमोक्रेसीले डेमोक्रेटिक प्रक्रियाबाट होइन कानुनी तरिकाबाट कारबाहीको भागीदार बनाउनु पर्दछ। त्यही भएर त संसारमा ठुल्ठुला पहिला भएका राष्ट्रपति प्रधानमन्त्रीहरू पनि जेलको हावा खाइरहेका हुन्छन्, हाम्रा मन्त्रीहरू जेलको हावा खाइरहेका हुन्छन्। त्यो त स्वाभाविक छ नि सर। हाम्रा कहाँ त जेलको हावा पनि खान्छन्, बाहिर निस्किँदा माला पनि लाउँछन् नि त, त्यो पनि त हो नि। होइन, त्यो एउटा कल्चर हो। किनभने अहिले चाहिँ सिङ्गो राजनीतिक जमात अहिले पनि 2जनालाई जेल हालेर तपाईँहरू त्यही दृष्टान्त दिनुहुन्छ। अहिले पनि के छ भने एकदम शक्तिशाली भने के ठान्ने भने नैतिक मूल्यवानलाई शक्तिशाली ठान्दैन हामी। हाम्रो समाजमा कति कमजोर रहेछ। नैतिक मूल्य लिएर बाँच्नु कायरताको जस्तो अहिले ठान्ने चलन छ। त जनताको एवेरनेस आउँछ, ढुकुटीको बिचमा बस्नु पनि सबैभन्दा कमजोर मान्छे हुन्छ। अहिले ढुकुटीका बिचमा बस्नु, मान्छेका बिचमा बस्नु, होइन डनहरूका बिचमा बस्नु, त्यस्तै चाहिँ मसलको बिचमा बस्नुलाई शक्तिशाली ठानिन्छ। अबको राजनीतिले खोजेको छ नैतिक इमान्दारिता र मूल्यमा हिँड्ने मान्छे शक्तिशाली बन्नुपर्छ, शक्ति हुनुपर्छ। सँगसँगै जो मुलुकको समृद्धि विकासको यात्रामा हिँड्छ, मुलुक निर्माण गर्ने यात्रामा हिँड्छ, मुलुकको शिर ठाडो पार्ने यात्रामा हिँड्छ, मुलुकको स्वाभिमानलाई ठाडो बनाउने, होइन बाहिरी सम्बन्धहरूलाई चाहिँ सन्तुलित बनाएर मुलुकलाई माथि उठाउने, सगरमाथा जस्तै माथि उठाउने मान्छेको शिर ठाडो हुने दिन हामीले ल्याउनु पर्दछ। त्यो ड्युटी सबै नागरिकको। अब लोकमान सिंह कार्कीमाथि महाअभियोग प्रस्ताव पारित हुन सकेन भने नेपाली राजनीतिमा ठुलो पहिरो जान्छ हो? केही पनि जाँदैन। महाअभियोग प्रस्ताव पारित हुन्छ, विश्वास हुन्छ? म पुरा विश्वास छु। तर काङ्ग्रेसका प्रभावशाली नेताहरू चाहिँ एमालेको चलखेल हो, एमाले सत्ता समीकरण भत्क्याउनका लागि यो कर्म गर्दैछ भनेर सार्वजनिक रूपमा भनेका छन्। अब जतिखेर पनि बिहान घाम उदाउँदा पनि, अस्ताउँदा पनि, रातको मध्यरातमा पनि, दिउँसो टन्टलापुर घाममा पनि सत्तै मात्रै देख्ने। उल्टा फर्कँदा पनि, परि फर्कँदा पनि, यता हेर्दा पनि, उता हेर्दा पनि, हात हल्लाउँदा पात हल्लाउँदा सत्ता मात्रै देख्ने साथीहरूलाई यस्तो लाग्छ। कृपा गरी यसलाई त्यो रूपमा नबुझ्नुहोस्। यो सत्ता समीकरण सत्ता गठबन्धनसँग जोडिएको छैन। गठबन्धन टुटाउने त्यो त प्रधानमन्त्री पुष्पकमल दाहालले पनि भन्नुभयो नि त सत्ताको बारेमा। त यसले धेरै ठुलो धर्म सङ्कट निम्त्याउँदैछ, सबैको दाँतबाट पसिना चुइन खोज्या त हो नि। सत्ता समीकरणमा किन टेन्सन लिनुहुन्छ? यो कुरा जायज हो कि होइन त्यहाँ जानुहोस् न। नेकपा एमाले यो विषयलाई सत्ता समीकरण, सत्ता गठबन्धन नागरिकलाई त जायज लागेको थियो। लोकमान सिंह कार्कीले कानुनसँग ढङ्गबाट काम गरेनन्, दलहरूको सिको गरे, उनलाई दलहरूले मत्ता हात्ती बनाइदिए भनेर चिन्ता त गरेका थिए। तर दुर्भाग्य तपाईँलाई चिन्ता लागेन। चिन्ता लाग्थ्यो भने त डाक्टर गोविन्द केसीले महाअभियोग लगाउनुपर्छ भनिरहँदा एमालेकै तपाईँका समकक्षी साथीहरूले लोकमान सिंह कार्कीलाई मानसिक रोगी भनेर विश्लेषण गरिदिए। लोकमान सिंहले हो मानसिक रोगी भने गोविन्दजीलाई। तपाईँ त्यसो भने संसदबाटै तपाईँकै त्यसो होइन। यसमा एउटा कुरा के भन्छ भने आज कसले भन्यो भन्ने बित्तिकै उतिखेर चाहिँ हुने, अर्का दिन नहुने होइन। यो एउटा प्रोसेस हो। यसमा गोविन्द केसीजीको मुभमेन्ट अनसन पटक अनसन उहाँले खोज्दै जाँदाखेरि अख्तियार पो रहेछ हाम्रो देशको यो व्यथितिको कारण भन्न फाइन्डिङ गर्नुभयो। उहाँले एक तरिकाले फाइन्डिङ गर्नुभयो, हामीले फाइन्डिङ गर्नलाई
होइन त हो होइन अनेकन हुन्छ नि त्यसले त्यहाँसम्म ल्याइ पुर्यायो। हामीले पटक पटक नियुक्तिका प्रकरणकादेखि लिएर त्यसभन्दा पछाडि हामीले पटक स्टार्टिङमै पोखरा विश्वविद्यालय लगायतका विश्वविद्यालयमाथि आक्रमण कारवाही जुन सबै विश्वविद्यालय नै पुरै कारवाही गर्ने प्रक्रिया र अरू बेलामा हामीले उठाएका थियौँ। त्यति बेलै चाहिँ त आएन नि त। यी सबै क्रमशः सार्वजनिक महत्त्वको प्रस्ताव आयो होइन, त्यसले चाहिँ एउटा बनायो होला। राधेश्यामजी अरू साथीहरूले पनि बोल्नुभयो, एउटा बनायो होला। गोविन्द केसीजीले मुभमेन्ट गर्नुभयो, अर्को बनायो होला। नागरिकहरूमा एउटा जनमत बन्यो, अर्को भयो होला। एउटा त्रास, ओहो हामीले त अझ डर भनिसकेपछि एउटा ठाउँमा कि कुनै पनि घटना एकैचोटि पानी एकैचोटि आगो ठुलो आगो लाउने बित्तिकै एकैचोटि उम्लन्न। 1 डिग्री 2 डिग्री हुँदै हुँदै 60 70 80 90 होइन 99 100 भएपछि त्यसले गर्दाखेरि यो प्रक्रियाबाट नै आएको। नेपाली राजनीतिको शीर्ष नेतृत्व आफ्नो खुट्टाले हिँड्दैन, आफ्नो गिदीले पनि सोच्दैन भनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ? मलाई त्यस्तो लाग्दैन। तर खुट्टाले हिँड्न नसक्ने र गिदीले सोध्न नसक्ने राजनीतिक नेतृत्व अबको नेपालको नेतृत्व गर्न सक्दैन। त दुर्भाग्य त्यही नेतृत्वको छायाभित्र तपाईँ हुनुहुँदो रहेछ र लोकमान सिंह कार्की माथिको महाअभियोग प्रस्ताव असफल बनाउन तपाईँकै शीर्ष नेतृत्व लागिदियो भने नेपाली राजनीति कस्तो हुन्छ? म के भन्छु भने नि नेपाली राजनीति यसलाई कोही लागोस्, यसलाई असफल बनाउन लागोस्, तर डेमोक्रेटिक हामीले अभ्यास गरेका छौँ होइन। महाभियोगको प्रस्ताव दर्ता गराएका छौँ, महाभियोग समिति बनेको छ, त्यहाँ छलफल हुन्छ, पुष्टि गर्नुपर्छ। त्यो समितिले फेरि तपाईँहरूले पनि त्यहाँ चाहिँ सुझाव दिन र आफ्ना गुनासाहरू आरोपहरू दिन पाउनुहुन्छ, तपाईँका ठम्म्याइहरू दिन पाउनुहुन्छ। त्यसमाथि छलफल हुन्छ, पर्याप्त एकैचोटि यो त प्रोसेस हो नि होइन। त्यहाँबाट चाहिँ होइन त्यस पछाडि अनि अगाडि बढ्छ। म के भन्छु भने कसैले नियत बस यसलाई रोक्न अनेकन लाग्छ भने त्यो मान्छे जान्छ, फेरि डेमोक्रेसी त अगाडि बढ्छ। अर्को पटक डेमोक्रेसी अगाडि बढ्छ, संसद अगाडि बढ्छ, प्रक्रियाहरू अगाडि बढ्छन्, सफल हुन्छ मेरो विश्वास हो। असफल पनि हुनसक्छ, तर यो प्रक्रिया यो डेमोक्रेसीमा हुने अभ्यास त अगाडि बढ्छ नि। फेरि अर्को पटक गङ्गा जलले कार्कीज्यूलाई चोख्याउने काम त नहोला। ती सम्भावनाहरू पनि देखिँदैछन्, जस्तो समितिभित्रको अहिले पछिल्लो रडाको होइन काङ्ग्रेसको अनिर्णय। कतिपय मान्छेहरू कतिपय नेताहरू चाहलान्, तर मूलत नेपाली जनमत, नेपालको संसद र खास गरिकन जो अनेस्टली काम गरिरहेका छन् तिनीहरू चाहँदैनन्। मलाई लाग्छ त्यसलाई जित्नु, त्यो नैतिकतालाई, त्यो इमान्दारिता र त्यो अनेस्टली हिँडेको बाटोलाई कसैले छेक्न चाहिँ सक्छ जस्तो। अधिकारजी, अब अन्त्यमा नेपाली राजनीतिलाई यो प्रकरणले नैतिकता सिकाउला अथवा नेपाली राजनीतिक नेतृत्वलाई नैतिक बन्नका लागि दबाब देला? दिनैपर्छ। हरेक नेतृत्व पारदर्शी हुनुपर्दछ आफ्ना काममा, व्यवहारमा, सम्पत्तिमा। जब ऊ सार्वजनिक मान्छे हो भने सार्वजनिक सबैले चासो राख्ने, सबै यी त हाम्रो लागि त एकादेशका कथा जस्ता छन्। अब हामीले निर्माण गर्नुपर्छ। हामीलाई हाम्रो नेतालाई के पर्यो? कतिपय अनेस्ट हुनुहुन्छ, कतिपय त्यो चाहिँ अनेस्ट छैन भने इमान्दार भएको मान्छे पनि ऊ परीक्षणमै आउन पाएन। उसले चाहिँ पद्धतिले चाहिँ त्यो कुरालाई परीक्षण पारदर्शी बनाइदिने भएको भए धेरै राम्रो हुन्थ्यो। त्यसले गर्दा हामीले त्यो अभ्यास गर्नुपर्दछ र हामीले अन्ततः यी सबै प्रक्रियाहरूले लोकतन्त्रलाई बलियो बनाउने, असल उच्च नैतिकवान नेतृत्व स्थापित गर्ने कामलाई सहयोग पुर्याउँछ। त्यो मात्रै होइन, राजनीतिक जीवनमा तपाईँले खोजेको जस्तो राजनीतिक आचरण मुलुकले भोग्ला। हामीले निर्माण गर्नुपर्दछ। त्यो नागरिकको पनि ड्युटी हो, दलहरूको ड्युटी हो। त्यो ड्युटी डेमोक्रेटिकका विभिन्न टुलहरू चाहिँ संरचनाहरूको ड्युटी हो र एउटा मुख्य रूपमा चाहिँ त्यो आदर्श नेतृत्व निर्माण गर्ने आफैभित्र आउने एउटा पन पनि हो। अब यदि तपाईँलाई केही शक्ति चाहिएको छ, पैसा चाहिएको छ, धन्दा छ भने अन्त गर्नुहोस्, तर मुलुकको राजनीतिमा चाहिँ फोहोरी खेल कसैले पनि खेल्नु हुँदैन। हजुर, रविन्द्र अधिकारीजी, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु ठाकुरजी। हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम सत्यपथमा हामीले मुलुकको राजनीतिक चरित्र र अहिले चर्चामा रहेको अत्खियार प्रकरणमाथि केन्द्रित रहेर एमालेका एकजना जुधारु नेता रविन्द्र अधिकारीसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।